बस पार्क भन्ने बित्तिकै बसको चहल पहल, व्यापारको चटारो र यात्रुको भिडभाड हुनुपर्ने हो। तर पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरको बस पार्कमा भने कुनै चहल पहल छैन। बस पार्कमा एउटा पनि बस छैन। सडक भत्किएर बेहाल भएपछि 4 महिनादेखि यातायात अवरुद्ध छ। त्यसैले त बस पार्क पनि गौचरणमा परिणत भएको छ। अहिले सरकारवालाको व्यवस्थाका कारण कन्त बिजोग बनेको एउटा बस पार्कको प्रसङ्ग अबको पालो। जहाँ बस थन्काइन्छ त्यही नै हो बस पार्क। तर पूर्वी नेपालको पहाडी जिल्ला भोजपुरको बस पार्क पुग्ने हो भने यो उत्तर गलत हुन सक्छ, किनकि त्यहाँ विगत 4 वर्षदेखि बस छैन, तर त्यो बस पार्क नै हो। त्यसैले त सबैले भन्छन् रित्तो बस पार्क। मानिसहरूको चहल पहल पनि शून्य छ। बरु सधैँ मानिसहरूको चहल पहल हुने यो ठाउँमा अहिले गाई भैँसी, भेडा बाख्रा, हाँस र कुखुरा देख्न सकिन्छ। एउटा पनि यातायातका साधन छैनन्। तर विगत 4 वर्षदेखि यही ठाउँलाई भोजपुरवासीले बस पार्क मान्दै आइरहेका छन्। फगत बस पार्क, आखिर यहाँ किन बस छैनन् त? लौ सुन्नुहोस्, भोजपुरको यो ठाउँमा हिउँदमा मात्रै सहज रूपमा सवारी साधन चल्ने हुँदा अहिले बस पार्क सुनसान बनेको हो। लेगुवादेखि साबुमसम्म सडक ग्राइबेल गरिएको छ भने त्यहाँदेखि भोजपुर बस पार्कसम्म हिलाम्मे छ, खाल्डाखुल्डी छ र जताततै पहिरोग्रस्त छ। त्यही कारण बस बिनाको बस पार्क बनेको हो भोजपुर बस पार्क। भोजपुर सदरमुकामसम्मको सडक सम्बन्ध विच्छेद हुँदा स्थानीयवासी मारमा छन्। मौसम अनुसार यहाँ गाडी चल्छ, 6 महिना सुचारू र 6 महिना बन्द हुने यो सडक, आधी भन्दा बढी ग्राभेल हुन सकेको छैन र कच्ची बाटो हुँदाखेरि चाहिँ त्यो कच्ची बाटोमा सडक गाडीहरू गुड्न सकिरहेका छैनन्। गाडी दैनिक रूपमा नचल्दाखेरि भोजपुरवासी मारमा परेका छन् र दैनिक उपभोग्य सामग्रीको मूल्य बढ्नुका साथै दैनिक आवाज जावतमा स्थानीयवासीलाई समस्या हुँदै आएको छ। भोजपुरमा सडक यातायात पुगेको 5 वर्ष हुँदा समेत यहाँका गाउँ गाउँसम्म सडकले छोएको छैन। त्यस कारण पनि भोजपुरवासी समस्यामा परेका छन्। बसहरू नचल्दाखेरि यहाँबाट अर्को ठाउँ जानलाई चाहिँ गाह्रो परिरहेको छ, त्यसले गर्दाखेरि समस्या आइरहेको छ र बसहरू नचलेको हुनाले यहाँको सामानहरूको हद मूल्यहरू बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो मानिसहरूले यहाँ चाहिँ भारीबाट बोकेर चाहिँ खाइनु परिरहेको छ। वर्षायाममा यातायात सेवा बन्द भएपछि यहाँको जनजीवन पूर्ण रूपमा कष्टकर बन्छ। यात्रु तथा मालवाहक सवारी साधन नचल्दा यात्रा र उपभोग्य सामग्रीको ढुवानीमा समेत कठिनाई उत्पन्न हुन्छ। धनकुटा र भोजपुरको सीमावर्ती लेगुवा स्थित अरुण नदीमा सवारी वार पार गर्दै आएको फेरी 3 महिनादेखि बन्द छ। त्यसपछि समस्या झन थपियो। यात्रुवाहक सवारी साधन नचल्दा यात्रुहरू पैदल हिँड्न बाध्य भएका छन् भने उता बिरामीको त्यस्तै बिजोग छ। जिल्लाको यस्तो विकराल अवस्थाबारे चासो राख्ने स्थानीय प्रशासन हो, जिल्ला स्थित राजनैतिक दलहरू हुन्, जिल्ला विकास समिति हो, जिल्लाको उद्योग वाणिज्य सङ्घ पनि हो। खोइ त उनीहरूको भूमिका कहाँ र कति छ भोजपुरवासीले महसुस गर्न सकिरहेका छैनन्। अब यहाँ नत्र राजनीतिक चाहिँ सरकारवालाहरूलाई, राजनीतिक पार्टीका दलका चाहिँ नेताहरूलाई चाहिँ जिल्ला स्तरीय केन्द्रको त लडाइँ गर्दै ठिक्क भयो, अब सत्तामा लडाइँ गर्दै ठिक्क भयो, जिल्लाको नेताहरूलाई पनि अब चाहिँ यस बाटोको बारेमा साह्रै चासो लिएर दिलचस्पी दिएर कुरा गरेको मैले पाइनँ। नागरिक समाज छ यहाँ, विभिन्न सरकारवाला छ, उद्योग वाणिज्य सङ्घ छ लगायत छ, यहाँ चाहिँ यो बाटोको बारेमा अलिक चिन्ता लिएर चाहिँ माथि प्रेसराइज गरेर एकैचोटि वार्षिक बजेटमा चाहिँ अलिकति बजेट बढाएर यहाँसम्म ग्राभेल गरौँ भन्ने चिन्तन देखिएन। त्यसैले गर्दाखेरि अहिले अब यो बस पार्क चाहिँ यहाँ रित्तो छ। भएको सेवा सुविधा बन्द नभएको भए यस्तो विकराल समस्या आउने थिएन भोजपुरमा। कम्तीमा भएका सेवा र सुविधा आफ्ना नागरिकलाई प्रत्याभूत हुने गरी सुचारु गराउनु राज्यको पनि त दायित्व हो। भोजपुरवासी अहिले त्यही दायित्व पर्खिरहेका छन्। कहिले निभाउँछ त राज्यले आफ्नो दायित्व? भोजपुरवासीको प्रश्न सिंह दरबारलाई।